कर्मचारी सुरक्षाकर्मी र कैदीबन्दीलाई भोट हाल्न दिन सर्वोच्चको आदेश। गभर्नर विरुद्धको प्रदर्शनमा प्रहरी हस्तक्षेपपछि झडप। काठमाडौँका भुसिया कुकुर व्यवस्थापन बारे बोले बालेन, आफ्नो नारा नलगाएको भन्दै दर्शकमाथि पूजा शर्माको आक्रोश। निगमले किन्ने पेट्रोल र डिजलको खरिद मूल्य घट्यो। नेपालमा हाललाई यथावत रहने 31 जनामा हैजा, 14 वर्षभन्दा मुनिका 6 बालबालिकामा पुष्टि। नेपालमा थपिए कोरोनाका 135 जना नयाँ संक्रमित, 1 जनाको मृत्यु। विलासी वस्तुको आयात प्रतिबन्ध 14 भदौसम्म। मोबाइल र मोटरसाइकलमा थप कडाई। नेपाल T20 लिगको टिम आज घोषणा हुँदै गर्मीले युरोपका केही देशको जनजीवन अस्तव्यस्त। पोर्चुगलमा 1 हप्तामै 238 जनाको ज्यान गयो। तिलोत्तमा नगरपालिकामा लफडा, वडा अध्यक्षलाई स्विमिङ पुलमा खसालियो। MCCका विषयमा ओलीले झुटो बोलेको नारायण काजीको आरोप। पशुपति क्षेत्रमा फुटबल, साइक्लिङदेखि जुम्बा डान्समा प्रतिबन्ध। गजल, कविता, साहित्य लेखिएका सवारी साधन कारबाहीमा। मन्दाकिनी हाइड्रोपावरको IPO खुल्यो। 5000 बालबालिका सहित हजारौं युक्रेनलाई रुस लगियो। दाहालले भाजपासँग भने संयुक्त कार्यक्रमको समझदारी र उपचार गर्न विदेश धाउने परिस्थिति अन्त्य गर्नुपर्छ, राष्ट्रपति भण्डारीको भनाई लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको न्यूज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा उपस्थित हुने गर्दछौँ। हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द अब खबर विस्तारमा। भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्यमा सूची घटाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतबाट नेपाल आयल निगमलाई मूल्य घटाएर पठाएको हो। शनिबार आएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 15 रुपियाँ 76 पैसा र डिजेल प्रति लिटर 16 रुपियाँ 56 पैसा घटेर आएको नेपाल आयल निगमले जनाएको छ। IOCले प्रत्येक वर्ष 1 र 16 तारिकमा नयाँ मूल्य सूची पठाउने गरेको छ। घटेर आएको नयाँ मूल्य सूची पनि निगमलाई महिनामा अझै 4 अर्ब 32 करोड खाँचो रहेको निगमको भनाइरहेको छ। भारतले खरिद गरेर नेपाललाई बिक्री गर्ने बेन्च क्रुड आयलको मूल्य पछिल्लो 2 सातामा $12 जतिले घटिसकेको छ। आइतबार यो समाचार तयार पार्दासम्म ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 101.2 सेन्ट डलर रहेको छ। त्यसैगरी अब गभर्नरको प्रसङ्ग। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध आन्दोलित विद्यार्थी र प्रहरीबीच बालुवाटारमा झडप भएको छ। विवादित गभर्नर अधिकारीको राजीनामा माग गर्दै आइतबार बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्कको गेटमा घेराउ गर्न पुगेका सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र निकट नेभी सङ्घ र अखिल क्रान्तिकारीका विद्यार्थीमाथि प्रहरीले हस्तक्षेप गरेको हो। उनीहरूले निषेधित क्षेत्र तोडेपछि सामान्य झडप भएको पनि हो। त्यसक्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयमा प्रश्न उठेको भन्दै युवा विद्यार्थी संगठनहरूले गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएका साथै प्रदर्शन गरेका हुन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको उल्लेख गर्दै विद्यार्थी संगठनहरूले विरोधलाई अझै जारी राखेका छन्। दर्शकवृन्द यस विषयमा तपाईको धारणा कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसैगरी अब पूजा शर्माको प्रसङ्ग। हलमा फिल्म हेर्न पुगेका दर्शकहरूले आफ्नो नारा नलगाएको भन्दै अभिनेत्री पूजा शर्माले आक्रोश व्यक्त गरेकी छन्, जसकारण अभिनेत्री पूजा शर्मा फेरि एकपटक विवादमा तानिएकी हुन्। उनी यसअघि पनि पटक पटक विवादमा तानिएकी छन्। उनको बोल्ने शैलीकै कारण उनी विवादमा बेला बेलामा तानिने गर्छिन्। यसपटक पनि उनी आफ्नो बोलीकै कारण विवादमा तानिएकी हुन्। अष्टनारायण हलको एउटा कुनामा आकाशको पक्षमा नारा लागेको थियो भने अर्को कुनामा पूजाको पक्षमा नारा लागिरहेको थियो। सोही क्रममा पूजा र आकाश एकसाथ उभिएको ठाउँमा आएर एकुल आकाशका फ्यानहरूले ठूलो स्वरमा आकाश आकाश भनेर नारा लगाएका थिए। पूजा रिसले आगो भइन् र के हो यो फिल्म कसको हो, दुईवटैको हो कि होइन, के गरेको भन्दै उनले दर्शकसँग झर्किएर बोलिन्। पूजा झर्किएपछि आकाशका फ्यानहरू आकाशका प्रशंसकहरूलाई सबैलाई सम्मान गर्नुपर्छ भनेर आकाशले सम्झाइरहेका थिए। त्यसपछि पूजा शर्मा आकाशका फ्यानहरूको घेराबाट रिसाउँदै बाहिर निस्केकी थिइन्। पूजाले यसरी दर्शकलाई थर्काएको एउटा सानो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। दर्शकवृन्द पूजा शर्माको यस घटनाको विषयमा तपाईको धारणा के छ कृपया
तलको कमेन्ट बक्समा लेख्नुहोला। र पूजा शर्मा तपाईँलाई कस्तो अभिनेत्री लाग्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को समाचार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयातमा रोक लगाएका 10 वस्तुको प्रतिबन्धलाई थप कडाइसहित निरन्तरता दिएको छ। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर वैशाखमा लगाइएको प्रतिबन्धलाई भदौ 14 गतेसम्मका लागि निरन्तरता दिएको हो। नयाँ राजपत्र अनुसार अब 150 सीसी भन्दा माथिका मोटरसाइकल र $300 भन्दा माथिको मूल्यका मोबाइल आयात प्रतिबन्ध थप गरिएको छ। यसअघि 250 सीसी भन्दा माथिका मोटरसाइकल र $600 माथिको मोबाइल आयातमा रोक लगाइएको थियो। मन्त्रालयले गत वैशाख 13 गते निकासी तथा पैठारी ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गर्दै सबै प्रकारका मदिरा, सुर्ती, डिजेल तथा पेट्रोल गाडी, 250 सीसी भन्दा बढीका मोटरसाइकल, कुरकरी तथा लेज लगायतका खाद्यान्न, हिरा, $600 भन्दा महँगा मोबाइल सेट लगायतको आयातमा प्रतिबन्ध लगाएको थियो। त्यस्तै सबै प्रकारका खेलौनाहरू, खेल्ने तास, 32 इन्च भन्दा ठूला रङ्गीन टिभी पनि आयात प्रतिबन्धको सूचीमा रहेका छन्। त्यसैगरी अब बालेन शाहको प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरभित्रका कुकुरलाई घेरेर राख्न नसकिने बताएका छन्। आइतबार नगर कार्यपालिकाको बैठकमा नगरसभा सदस्यहरूले काठमाडौँ महानगरभित्रका कुकुरहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा राख्दा बालेनले कुकुरहरूलाई एउटा स्थानमा घेरेर राख्न नसकिने बताएका हुन्। उनले कुकुरहरूलाई एउटा स्थानमा घेराउ लगाएर राख्ने हो भने ललितपुर र भक्तपुरका कुकुरहरू पनि ट्रान्सफर भएर काठमाडौँ आउने बताए। उनले कुनै एउटा कुकुर कुनै ठाउँबाट हरायो भने त्यो ठाउँ अर्कै कुकुरले ओगट्ने समेत बताए। कुकुरलाई सुई लगाउने, बन्ध्याकरण गर्दै जाने काम बाहेक अरू काम गर्दा वैज्ञानिक नहुने बालेनको तर्क रहेको छ। विगतमा पनि बन्ध्याकरण नै वैज्ञानिक देखिएका कारण त्यही गर्दा नै उपयुक्त हुन्छ। उनले भने विभिन्न सङ्घ संस्थाहरूले काम गरे पनि कुकुरको सङ्ख्या बढ्नुको मुख्य कारण औषधि किनाइमा ढिलाइ हो। बालेनले औषधि किनाइमा ढिलो हुनुका कारणमा अब महानगरले निगरानी राख्ने पनि बताएका छन्। त्यस्तै अब हैजाको प्रसङ्ग, काठमाडौँ उपत्यका र आसपासका जिल्लामा हैजाका बिरामीको सङ्ख्या बढ्दै गएको छ। आइतबारसम्म 31 जनामा हैजा पुष्टि भइसकेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पुष्टि गरेको छ। महाशाखाका अनुसार नुवाकोट कङ्कनीका एक युवकमा हैजा देखिएसँगै सङ्क्रमितको सङ्ख्या 31 पुगेको हो। नुवाकोट कङ्कनीका एकजना युवक थप उपचारका लागि टेकु अस्पताल आउनु भएको थियो। महाशाखाका प्रमुख चुम्मनलाल दासले भने उहाँ अहिले फर्किनु भएको छ। सङ्क्रमित मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ। हैजा देखिएका मध्ये 2 जना 14 वर्ष मुनिका 6 जना बालबालिका रहेका छन्। त्यस्तै 15 देखि 24 वर्षसम्मका 9 जनामा हैजा देखिएको छ। त्यसैगरी 25 देखि 44 वर्षसम्मका 10 जना, 45 देखि 64 वर्षसम्मका 7 जना र 65 वर्षभन्दा माथिका एक ज्येष्ठ नागरिकमा पनि हैजा देखिएको छ। त्यसैगरी अब अर्को समाचार, पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसको 135 जना सङ्क्रमित नयाँ थपिएका छन्। सोही अवधिमा 1 जना सङ्क्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3041 जनाको स्वास्थ्य परीक्षण गर्दा उक्त सङ्ख्यामा सङ्क्रमण पाइएको हो। बितेको 24 घण्टामा 1473 जनाको PCR र 1568 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार सोही अवधिमा 59 जना सङ्क्रमित निको भएका छन्। हाल देशमा सक्रिय कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1439 जना रहेको मन्त्रालयले पुष्टि गरेको छ। त्यसैगरी अब अर्को समाचार, सर्वोच्च अदालतले कैदीबन्दी, सुरक्षाकर्मी र सरकारी कर्मचारीलाई भोट हाल्न दिने आदेश दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउँदै गर्दा सर्वोच्चले गत बिहिबार उनीहरूको मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न सरकारलाई भनेको हो। सर्वोच्चका न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको एकल इजलासले अस्थायी मतदाता नामावली बनाएर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कैदीबन्दी, सुरक्षाकर्मी र सरकारी कर्मचारीहरूलाई समानुपातिक निर्वाचन प्रणालीतर्फ भोट हाल्न दिने गरी व्यवस्था गर्न अन्तरिम आदेश जारी गरेको हो। कैदीबन्दी, सुरक्षाकर्मी र सरकारी कर्मचारीलाई भोट हाल्न पाउने व्यवस्था गर्न आदेश माग्दै निशान्त पोखरेल सहितको हालैको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले निर्वाचन आयोगलाई यस्तो भनेको हो। त्यसैगरी अब गर्मीको प्रसङ्ग, युरोपका धेरै देशमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त भएको छ। विशेष गरी पोर्चुगल, स्पेन र फ्रान्सको जङ्गलमा फैलिएको डढिलोका कारण तातो हावा चल्नुका साथै अत्याधिक तापक्रमले पनि नयाँ नयाँ कीर्तिमान बनाइरहेको छ। आगो निभाउन हजारौँ अग्नि नियन्त्रक खटिरहेका छन्, तर तातो हावा र सुक्खापनका कारण सहजै आगो निप्ने सम्भावना नदेखिएको बीबीसीले जनाएको छ। आगलागी प्रभावितले यस्तो तीव्र गतिमा फैलिएको डढेलो र गर्मी यसअघि कहिल्यै पनि महसुस नगरेको बताएको छन्। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखा पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा
जेल सोल क्षेत्रको फाँटबाट 3,300 जना मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। डडेलोले फ्रान्समा 10,000 हेक्टर वन सखा पारेको छ। त्यसै गरी अब अर्को समाचार। पशुपति क्षेत्रमा चर्को ध्वनिमा बज्ने सङ्गीतदेखि फुटबल, भलिबल, ब्याडमिन्टन, साइक्लिङसम्मका खेल गतिविधिमा रोक लगाइएको छ। पशुपति क्षेत्र विकास कोषले 28 असारको निर्णय मार्फत त्यस्ता गतिविधिलाई आइतबारदेखि पूर्ण रोक लगाइएको हो। कोषले जनावरदेखि साधु सन्तको ध्यान र पूजामा समेत अवरोध भएको भन्दै यो निर्णय लिनु परेको बताइएको हो। पशुपति क्षेत्रको भण्डारखाल, शेषमान्तक वन तथा मृगस्थली, शिव र पार्वतीको क्रीडास्थल भएको भन्दै यो स्थललाई विशुद्ध धार्मिक तथा आध्यात्मिक ध्यान योग गर्ने स्थलका रूपमा विकसित गर्नुपर्ने कोषको भनाइरहेको छ। त्यसै गरी अब विदेशको प्रसङ्ग। युद्धग्रस्त युक्रेनबाट त्यहाँका 5,000 बालबालिकासहित झन्डै 30,000 मानिसलाई रुसमा लगिएको छ। रुसी राष्ट्रिय सुरक्षा नियन्त्रक केन्द्रका अनुसार युक्रेनका अधिकारीहरूको संलग्नता बिना नै उनीहरूलाई रुसमा स्थानान्तरण गरिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 28,424 युक्रेनी नागरिकलाई रुसले लगेको हो। डनबस क्षेत्रसहित युक्रेनका जोखिमपूर्ण क्षेत्रबाट ती मानिसलाई रुसमा सारिएको बताइएको छ। युक्रेनका अधिकारीहरूले भने रुसले ती नागरिकलाई बलपूर्वक लगेको जनाएको छ। त्यस्तै युक्रेनका सहयोगी अन्य पश्चिमा देशहरूले पनि रुसको यस्तो कदमको विरोध गरेका छन्। यससँगै रुसले युक्रेनमा अर्को तहको आक्रमणको तयारी गरेको पनि बताइएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। जिल्ला ट्राफिक कार्यालयले सवारी साधनमा गजल, कविता र समाजमा विकृति ल्याउने किसिमका साहित्य लेखिएका 350 सवारी साधनलाई कारबाही गरेको छ। उक्त सवारी साधनलाई कारबाही स्वरूप जरिवाना गर्दा रु 1,50,000 सङ्कलन भएको सो कार्यालयले जनाएको छ। सवारी साधनमा लेखिएका अश्लील, अपाच्चे, गालीगलैज, कानुन विपरीत तथा समाजमा विकृति ल्याउने किसिमका कविता, गजल र साहित्य लगायतका लेख हटाउन थालेको हो। अगाडिका सवारी साधनमा लेखिएका त्यस्ता लेखप्रति पछाडि गुडिरहेका अन्य सवारी साधनको ध्यान जाँदा दुर्घटना हुने गरेको पाइएकाले यस्ता लेख हटाउन अभियानकै रूपमा लागेको ट्राफिक प्रहरी प्रमुख नायब निरीक्षक गोकर्ण नेपालले जानकारी दिनुभएको छ। त्यसै गरी अब अर्को समाचार। भारत भ्रमणमा रहेका माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय जनता पार्टी र माओवादीबीच एक अर्काको आमन्त्रणमा दुवै देशमा संयुक्त कार्यक्रम गर्दै जाने समझदारी गर्नुभएको छ। भाजपा कार्यालयमा आइतबार अध्यक्ष जेपी नड्डासँगको भेटपछि अध्यक्ष दाहालले त्यस्तो जानकारी दिनुभएको हो। दुई पार्टीको सम्बन्धलाई देशको बलियो सम्बन्ध बनाउनका लागि राम्रोसँग बढाउनु पर्नेलाई नड्डाजीको प्रस्तावलाई मैले समर्थन गर्ने प्लान गरेको छु। भेटपछि दाहालले भन्नुभयो, कहिले बीजेपीको निमन्त्रणामा, कहिले हाम्रो पार्टीको निमन्त्रणामा नेपाल र भारतमा विभिन्न कार्यक्रमहरू संयुक्त रूपमा गर्ने समझदारी भएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसिसीका विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुट्टो बोलेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै एमसिसी सम्झौता अरूले जस्तो गुपचुप राख्नुभन्दा बाहिर बहस होस् भनेर संसदमा पेश गरेको तर्कमा सत्यता नभएको उनको भनाइरहेको छ। ओलीले उक्त भनाइको खण्डन गर्दै नेता श्रेष्ठले अमेरिकाले दबाब दिएपछि ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा पेश गरेको कुरा झुटो भएको दावी गरेका छन्। आइतबार फेसबुकमा लेख्दै नेता श्रेष्ठले भनेका छन्, म समेत सहभागी एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममा हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म पछि बोल्दै एमसिसी सम्झौता अरूले जस्तो गुपचुप राख्नुभन्दा राष्ट्रिय बहस होस् भनेर संसदमा पेश गरेको तर्क गर्नुभयो। यो सत्य होइन। र मन्दाकिनी हाइड्रो पावरले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ जारी गरेको छ। कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका दरले 11,76,073 किता आइपिओ निष्कासन गरेको जानकारी गराएको छ। निष्कासन गर्न लागेको कुल आइपिओ मध्ये 23,521 किता कर्मचारीका लागि, 58,803 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ भने बाँकी 10,93,748 किता सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। आइपिओका लागि 12 साउनसम्म आवेदन दिन सकिनेछ। दर्शकवृन्द, आइपिओ कसरी भर्ने सम्बन्धमा केही समस्या भए तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र पलपलको न्युज अपडेटका लागि हामी निरन्तर यहाँहरूको माझमा हुनेछौँ। अहिलेलाई यो समाचार सँगसँगै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।